नमस्कार, एमटीएन समाचारमा स्वागत छ। म ब्रजकिशोर पटेल। सुरु गरौँ यस बुलेटिनका प्रमुख समाचारबाट। सांसदको कारवाहीको माग गर्दै एमालेद्वारा पहिलो संसद बैठक नै अवरुद्ध। सांसदको कारवाही नगरेसम्म संसद चल्न नदिने चेतावनी। पूर्व मन्त्री हृदेश त्रिपाठीले गरे नयाँ पार्टी गठन। अन्य दलको आलोचना गरेर आफूलाई असल देखाउने रुचि नरहेको भनाई। पहिलो चरणमा 82 मतको कमीले काङ्ग्रेस सभापतिमा निर्वाचित हुन शेरबहादुर देउवा असफल। दोस्रो चरणमा सहजै जित हुने सङ्केत। भारतको जम्मू कश्मीरको श्रीनगरमा विद्रोही समूहद्वारा आक्रमण। आक्रमणमा परि 2 जनाको मृत्यु र 12 जना घाइते। र युईएफए च्याम्पियन्स लिग फुटबलको तालिका फेरि सार्वजनिक हुने। यसअघिको तालिकामा प्राविधिक गल्ती रहेको ठहर। अब समाचार विस्तारमा। नेकपा एमाले मङ्गलबार सुरु भएको प्रतिनिधि सभाको पहिलो बैठक नै अवरुद्ध गरेको छ। आफूले गरेको सांसदको कारवाहीलाई सभामुखले मान्यता नदिएको विरोधमा अघिल्लो अधिवेशनमा संसद अवरुद्ध गरेको एमाले मङ्गलबार सुरु भएको अधिवेशन पनि सोही विषयलाई लिएर अवरुद्ध गरेको हो। पूर्व मन्त्री हृदेश त्रिपाठीले जनता प्रगतिशील पार्टी गठन गरेका छन्। मङ्गलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा नयाँ दल गठन गरेको जानकारी दिँदै त्रिपाठीले अन्य दलको आलोचना गरेर आफूलाई असल देखाउने प्रतिस्पर्धामा आफू रुचि नरहेको बताए। अहिले देशमा वैचारिक बहस शून्य रहेको र वर्तमान अवस्थामा राज्यका 3 वटै अङ्गहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका प्रभावहीन तथा गतिहीन भएकाले देशको राजनीतिलाई गतिशील बनाउन नयाँ पार्टी गठन गरेको उनले बताए। पहिलो चरणमा 82 मतले सभापतिमा निर्वाचित हुन असफल भएका शेरबहादुर देवालाई दोस्रो चरणमा जित हात पार्न सहज हुने देखिएको छ। देवा विरुद्ध पहिलो चरणमा सभापति पदमा प्रतिस्पर्धा गरेका 4 जना नै मिल्दा पनि सबै मत कोइरालालाई नपर्ने भएकाले देवा नै जित्ने अवस्था देखिएको हो। नेपाली कङ्ग्रेसको नयाँ नेतृत्व चयन गर्न पहिलो चरणमा खसेको जम्मा 4679 मतमध्ये सभापतिका उम्मेद्वार शेरबहादुर देउवाले 2258 मत ल्याएका छन्, जुन सभापति बन्न आवश्यक पर्ने 2340 मतभन्दा 82 मत मात्रै कम हो। देउवाको निकटतम प्रतिद्वन्द्वी शेखर कोइरालाले 1729, प्रकाशमान सिंहले 347, विमलेन्द्र निधिले 273 र कल्याण गुरुङले 32 मत पाएका छन्। एमटीएस समाचारमा अब पालो विश्रामको। Would you like to become a RSA, VJ and TV anchors? Visual editor, sound editor or camera person? Or you would like to develop your personality and groom yourself? Come to us. We are Media Training House and Entertainment. विश्रामपछि एमटीएस समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको जम्मू कश्मीरको श्रीनगरमा विद्रोही समूहको आक्रमण भएको छ। आक्रमणमा 2 जना सुरक्षाकर्मीको ज्यान गएको छ। 12 जना घाइते भएका भारतीय सञ्चार माध्यमले जनाएका छन्। श्रीनगरको जीवानमा रहेका पुलिस क्याम्प नजिकै विद्रोही समूहले सुरक्षाकर्मीलाई लक्षित गरी गोली चलाएका हुन्। आक्रमणमा 1 असै र 1 प्रहरी हवलदारको ज्यान गएको खबरमा उल्लेख छ। घाइते प्रहरी जवानको सेनाको अस्पतालमा उपचार भइरहेको कश्मीर प्रहरीले जनाएको छ। अब खेल समाचार। युईएफए च्याम्पियन्स लिग फुटबलको अन्तिम 16 तालिका फेरि सार्वजनिक हुने भएको छ। यसअघिको आज सोमबार दिउँसो सार्वजनिक गरिएको तालिकामा प्राविधिक गल्ती भएको भन्दै फेरि तालिका सार्वजनिक गरिने युईएफएले जनाएको छ। यसअघिका तालिका अनुसार रियल म्याड्रिडले बेन्फिकासँग खेल्ने तय भएको थियो। यस्तै भिला रियलले म्यान्चेस्टर सिटीसँग, वारियन म्युनिकले एटलेटिको म्याड्रिड र साल्जबर्गले लिभरपुलसँग खेल्ने तय भएको थियो। यस्तै इन्टर मिलानले अजाक्ससँग, स्पोर्टिङ्सले युभेन्टससँग, चेल्सीले लिलसँग र पेरिस सेन्ट जर्मेन पिएससीले म्यान्चेस्टर युनाइटेडसँग खेल्ने तय भएको थियो। आउँदो फेब्रुअरी 15 च्याम्पियन्स लिग फुटबलको अन्तिम 16 खेल सुरु हुनेछ। एमटीएस समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
सांसद को कारवाही को माग गर्दै एमाले द्वारा पहिलो संसद बैठक नै अवरुद्ध सांसद को कारवाही नगरेसम्म संसद चल्न नदिने चेतावनी पूर्व मन्त्री हृदयेश त्रिपाठीले गरे नयाँ पार्टी गठन अन्य दलको आलोचना गरेर आफूलाई असल देखाउने रुचि नरहेको भनाए पहिलो चरणमा 82 मतको कमीले कांग्रेस सभापतिमा निर्वाचित हुन शेरबहादुर देउवा असफल दोस्रो चरणमा सहजै जित हुने संकेत भारतको जम्मू कश्मीरको श्रीनगरमा विद्रोही समूहद्वारा आक्रमण आक्रमणमा परि 2 जनाको मृत्यु र 12 जना घाइते र युईएफए च्याम्पियन्स लिगको फुटबलको तालिका फेरि सार्वजनिक हुने यसअघिको तालिकामा प्राविधिक गल्ती रहेको ठहर हवस् त अहिलेका लागि एमटीएन समाचार यति नै राति 8 बजे एमटीएन समाचार प्रसारण हुनेछ हेर्दै गर्नुहोला एमटीएन च्यानल नमस्कार